राजधानी मोडेल कलेजले बिबिए 2013 ब्याचको ग्रेजुएसन सेरेमनीको आयोजना गरेको छ। त्यस अवसरमा बिबिए 2013 को ब्याचका 36 जना विद्यार्थीहरूलाई दीक्षित गरियो। ग्रेजुएसन सेरेमनीका प्रमुख अतिथि व्यवसायी तथा समाजसेवी अजय राज सुमार्गीले लक्ष्यप्रति दत्तचित्त भए उपलब्धि हासिल गर्न सकिने बताउनुभयो। उहाँले प्रत्येक दीक्षित विद्यार्थी भोलिको सफल व्यक्तिका रूपमा चित्रित हुन सक्ने बताउनुभयो। कार्यक्रममा राजधानी मोडेल कलेजका प्रमुख सल्लाहकार नवराज पाण्डेले पहिलो ब्याचका दीक्षित विद्यार्थीहरूले मुलुकभित्रका उद्योग व्यवसाय र बैङ्कहरूमा स्थान पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सबै विद्यार्थीहरू उज्यालो भविष्यप्रति उन्मुख रहेको बताउनुभयो। कलेजका प्रिन्सिपल केपी पन्तले कलेज परिवार विद्यार्थी र अभिभावकको अथक मेहनत र प्रयासले पहिलो ब्याचका विद्यार्थीहरूलाई दीक्षित गर्न पाएको बताउनुभयो। त्यस अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो।